बित्तिकै यो सोचेर हामीले बिपी स्मृतिको दिन नै मैले भनेको थिएँ अघि नै राष्ट्रिय तहको कुरा उठेको छ बिपीले भन्नुभयो जब तिमी दुविधामा हुन्छौ संकटमा हुन्छौ एक मुठी माटो ल्याऊ त्यो माटोले जे बोल्छ त्यही गर भन्नुभएको थियो आज हामी लोकतन्त्रवादी त्यसमा पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आज दुविधाको स्थितिमा छौँ के गर्ने कसैलाई औँलो केन्द्रतर्फ फर्काइरहेका छौँ कसैलाई औँलो जिल्लातर्फ फर्काइरहेका छौँ कसैलाई औँलो क्षेत्रतर्फ फर्काइरहेका छौँ एकअर्कालाई हामी हिलो छाप्याछापको स्थितिमा छौँ त्यसैले यो औँलो एकअर्कालाई फर्काउनुभन्दा पनि अब काङ्ग्रेसभित्र आवश्यकता छ विरेत एकता त्यो एकतालाई बाँध्नको लागि आफै आफै रूपान्तरण हुन जरुरी छ त्यसैले यो सल्यानको पार्टी कार्यालयमा म आह्वान गर्न चाहन्छु सर्वप्रथम आजको दिनदेखि नै अब आत्ममूल्याङ्कन आत्म पुनर्मूल्यन गर्दै अब आफै सुधिने काङ्ग्रेस भएर काङ्ग्रेसलाई घात नगर्ने प्रण गरौँ तब मात्र काङ्ग्रेस सुध्रिन्छ त्यो अभियान पनि लिएर आएको छु भन्न चाहन्छु र अर्को कुरा जाँदै गर्दा कसरी सुध्रिने त बोलेर मात्र भाषण गरेर मात्र त सुध्रिनेवाला छैन त्यसैले बिपीका अनुयायीले अब के बुझ्नुपर्छ भने बिपीले भन्नुभएको थियो हामी राम्रो मान्छे नभए पनि त असल मान्छे त भन्नु पर्यो नि तर हामी असल किन भन्न सकेनौँ यसको पहिलो कारण म भन्न चाहन्छु नेपाली काङ्ग्रेसको 13 महाधिवेशनमा मैले पनि भोट माग्ने क्रममा भनेको थिएँ अब नेपाली काङ्ग्रेस तिनै पुरानो ढर्राले तिनै पिरानो विचारले जान सक्दैन यो भित्रमा नयाँ जीवन नयाँ शक्ति नयाँ विचारलाई लिएर जान सकेन भने काङ्ग्रेसले अहिले प्रतिस्पर्धी राजनीतिमा चारैतर्फ कम्युनिस्टहरूले घेरेर जातीयताको राजनीति लोकतन्त्रवादी काङ्ग्रेस जान सक्दैन भनेका थियौँ तर आज एक डेढ वर्ष काट्दा पनि यो काङ्ग्रेसभित्र के भएछ यो महाधिवेशनमा जित्नेले हार्नेलाई स्वीकार गर्न नसक्ने हार्नेले पनि जितेकालाई चाहिँ नेता भन्न नसक्ने यो स्थितिमा यो टिकटको वितरण हुँदा हुँदै जुन जुनबाट टिकट लिएर आए त्यस त्यसलाई पात्र प्रतिघात अन्तर्घात गर्ने हाम्रो प्रवृत्तिले काङ्ग्रेस हरेको पहिलो जिस्ट मैले निकालेको छु दोस्रो जिस्ट तपाईँले भनेको जस्तो के थियो भने नेपाली काङ्ग्रेसले लामो समयसम्म मधेसहरूले यो संविधानलाई मधेसवादीहरूले नमान्दै गर्दा संविधानको संशोधनको प्रस्ताव बार बार हामीले व्यवस्थापिका संसदमा लग्यौँ दुईपटक लग्यौँ त्यथा यथास्थितिमा नै यो संविधानको संशोधन प्रस्ताव एमालेको कारणले गर्दा चाहिँ संशोधन प्रस्ताव पास हुन सकेन त्यही स्थितिमा यो 4 नम्बर प्रदेश 5 नम्बरबाट टुक्रियाउने अनेक कुराहरूको छिनाफाना नहुँदै यथास्थितिमा निर्वाचन हुँदा एमाले संशोधन प्रस्तावको विरोध गरेको थियो त्यसमा कति यो 5 नम्बर प्रदेशका जनताले टुक्रियो तराई र पहाडलाई टुक्राए भनेर आन्दोलन गरेका थिए काङ्ग्रेसले एमाले सँगसँगै त्यसैले गर्दा धेरै नेपाली जनताले धेरै लोकतन्त्र प्रेमीले एमालेलाई मत दिए हामी पछाडि पर्यौँ दोस्रो कारण अघि नै उठेको छ दुर्गाजीले पनि उठाउनु भयो निम्बाजीले पनि उठाउनु भयो त्यो कुरामा पनि म सहमत छु एउटा कुरा के छ भने जहिले केपी ओली मुलुकको प्रधानमन्त्री थिए त्यस बेलादेखि उनको बहिर्गमनसम्म उनले एउटा एजेन्डा फाले उनले जहिले पनि भने केपी ओलीको चाहिँ पहाडे राष्ट्रवाद पहाडका जनतालाई देखाएको राष्ट्रवाद एउटा पहाडे राष्ट्रवादको मुद्दा लिएर उनी अगाडि बढे मधेस भनेको हाम्रो आधारभूमि थियो मधेसतर्फ जाँदा मधेसीले मधेसी राष्ट्रवाद भने त्यसैले नेपाली काङ्ग्रेसले हामीले आफ्नो प्रश्न पत्रमा ल्याएका थियौँ स्थानीय घोषणा पत्रमा हामीले भन्यौँ यो पहाडी राष्ट्रवाद र मधेसी राष्ट्रवाद यो दुइटै अतिवाद हुन् यो दुइटै अतिवादले यो नेपाललाई जोड्न सक्दैन त्यसैले हामीले भन्यौँ यो पहाडमा बस्ने टोपी लगाउने मधेसमा गम्छी र लुङ्गी लाउनेलाई जोड्ने यो दुइटै अतिवादलाई नेपाली राष्ट्रवादमा रूपान्तरण गर्ने पार्टी नेपाली काङ्ग्रेस हो हामीले भन्यौँ त्यो हाम्रो राष्ट्रवादलाई त्यो राष्ट्र प्रेमलाई त्यो राष्ट्रियताको भक्तिलाई जसको नेपाली काङ्ग्रेसको एउटा आदर्श राष्ट्रियता हो यो राष्ट्रियताको लागि बिपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको दिन एउटा नीति लिएर आफ्नो ज्यानलाई जोखिम बनाएर 2033 सालमा नेपाल भित्रेका थिए त्यो कुरा नेपाली जनताले बुझ्न सके त्यसैले म के भन्न चाहन्छु भने यो राष्ट्रियताको सन्दर्भमा हामीले उठाएको सवाललाई नेपाली जनतालाई हामीले बुझाउन सकेनौँ कि र कतिपय हामीलाई आरोप लाग्यो नेपाली काङ्ग्रेस भनेको भारत कङ्ग्रेस भनेर भन्यो
विदेशी को दलाल हो भन्ने कुरा कम्युनिस्टहरूले प्रचार गरे र यो कुराको हामीले खण्डन गर्न सकेनौ के कुरा थियो भने जुन बेला आदरणीय सुशील कोइराला यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसै बेला भारतले आर्थिक नाकाबन्दी लगाएको थियो र त्यसै बेला नै संशोधनको प्रस्ताव ल्याउँदा केपी ओलीले त्यही संशोधन प्रस्तावमा पानै पछि सही गरेका थिए त्यही प्रस्ताव फेरि माओवादी र काङ्ग्रेसको संयुक्त सरकारले गर्दा यो विखण्डनकारी तत्त्व हो अराजकीय तत्त्व केपी ओलीले भने यसलाई पनि हामीले चिर्न सकेनौँ यो कारणले पनि काङ्ग्रेसको केही मत पछाडि परेको जस्तो हामीलाई लागेको छ अर्को कुरा पछाडि पर्नको कारण तपाईँहरूले ल्याउनु भयो म स्वीकार गर्न चाहन्छु टिकट वितरण तर ढिलै भए पनि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले यो पालि चाहिँ राम्रो गरेको मैले अनुभूति गरेको छु यो टिकट वितरण गर्ने गाउँपालिका वाडा नगरपालिका साराको टिकट वितरण गर्ने छनौट समिति बनाएको थियो क्षेत्रीय समितिलाई अधिकार दिएको थियो अझ यसमा पनि सबैको भावनालाई मिलाउने भाव मिलाउनको लागि हारेका जितेका उम्मेदवारलाई सांसदलाई केन्द्रीय सदस्यलाई उम्मेदवारलाई पनि छनौट समिति बनेको थियो क्षेत्रको छनौट समितिले धेरै कुरा त टुङ्गो लगायो तर मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको टिकट टुङ्गो लगाउन सकेन जिल्लामा पठाइदियो जिल्लाबाट धेरै कुराहरू स्टार्ट गर्छु केन्द्रीय कार्यालय सानेपामा भयो सानेपामा जाँदै गर्न अवश्य हो त्यहाँ चाहिँ केही गुटबन्दीका आधारमा पनि टिकटहरू वितरण भयो होला तर टिकटहरू वितरण हुँदा पनि नोमिनेसनको दिन धेरै ढिलो टिकट वितरण भयो जुन कुरा तपाईँहरूले उठाउनु भएको छ यो कुरा चाहिँ म सहमत गर्न चाहन्छु यो कारणले पनि धेरै ढिलो अन्य दलका एमाले होस् माओवादी होस् अन्य दलहरूको टिकटको डिक्लेरेसन भयो उनी घर घरमा नेपाली जनताको घर दैलोमा घर दैलो कार्यक्रम लिएर गए छ दिनको बिचमा 20 वर्ष पछाडि भएको स्थानीय तहको निर्वाचन धेरै उम्मेदवारहरू थिए ती उम्मेदवारहरूमा थोरैले टिकट पाए तिनलाई सम्झाउने तिनलाई बुझाउने काङ्ग्रेस हार्दा संविधान हार्छ काङ्ग्रेस हार्दा लोकतन्त्र हार्छ काङ्ग्रेस हार्दा विकास हार्छ काङ्ग्रेस हार्दा चाहिँ नेपाली जनता हार्छन् भन्ने कुरा बुझाउन कसैलाई फुर्सदैन त्यसैले गर्दा उम्मेदवारहरू बेहुला बेहुली जत्तिकै कोण सभा जस्तै ठाउँ ठाउँमा भाषण गर्दैमा अहिलेको स्थानीय तहको दुईटै निर्वाचन सकिएको मैले अनुभूति गरेको त्यो कारणले पनि हामी हारेका छौँ अर्को हामीहरू हार्ने कारण तपाईँले पनि अघि एकजनाले उठाउनु भएको छ त्यो कुरामा म सहमत छु हाम्रो राष्ट्रिय एजेन्डा राम्रो थियो नि नेपाली काङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान तर नेपाली जनताले समृद्धि भनेको बुझ्यो बुझेन नेपाली जनताले समृद्धि भने बुझेन नेपाली जनताले के बुझ्यो वृद्ध भत्ता बुझ्यो त्यसैले गर्दा नेपाली काङ्ग्रेसलाई बार बार आरोप लाग्ने गर्थ्यो नेपाली काङ्ग्रेस भनेको बुढापाकाको पार्टी हो यथास्थिति बाजी पार्टी हो भन्थे तर आज तिनै बुढापाका जसले काङ्ग्रेस लोकतन्त्र भन्दा उनको टोपी फाट्यो होला स्टिकर फाट्यो होला तिनै लोकतन्त्र प्रेमीले वृद्ध भत्ताको नाममा नेपाली काङ्ग्रेसले ल्याएकै वृद्ध भत्ता हो त्यो भत्ताको नाममा चाहिँ एमालेलाई मत दिएका छन् धेरै ठाउँमा यहाँ के गरे मलाई थाहा छैन त्यो कारणले पनि हाम्रो मत घटेको मैले अनुभूति गरेको छु त्यसैले गर्दा अबको हाम्रो एजेन्डा देशभरि उठेको छ अहिले अन्तर्क्रिया गर्ने क्रममा अब हाम्रो एजेन्डा फेर्नुपर्छ त्यो एजेन्डा हो एमालेलाई चाहिँ आफ्नो गाउँ आफै बनाऊ भने सबैले बुझ्ने हामीले गरिबसँग विशेषण भन्ने कार्यक्रम नेपाली जनताले नबुझ्ने त्यसैले गर्दा नेपाली जनताले गाउँ बस्ती दूर दराजका सबैले बुझ्ने खालको हाम्रो एजेन्डा हुनु पर्यो नारा हुनु पर्यो अबको नारा के बनाउने त अबको नारा केही हो भने धेरैले सुझाव दिनुभएको छ म पनि सहमत छु अबको नारा चाहिँ यो वृद्ध भत्ता हामीले चौवल बनाए पनि हाम्रो भत्ता हुन सक्दैन त्यसैले ज्येष्ठ नागरिकलाई सम्मान र उनलाई विशेष भत्ताको व्यवस्था चाहिँ नेपाली काङ्ग्रेसले गर्ने भनेर अबको हाम्रो एजेन्डा ल्यायौँ भने यी हाम्रा ज्येष्ठ नागरिकहरू जसले घरबाट टाढा हुनुभएको छ हाम्रो घरमा फर्किनु हुन्छ कि जस्तो मलाई लाग्छ अर्को कुरा अहिले चाहिँ यो 20 वर्षको दौरान पछाडि जो 19-18 वर्षको भोटर भयो युवा पिँढी त्यो पिँढीले पनि हामीलाई मध्या छैन धेरै त्यसलाई आकर्षण गर्ने खालको हामीले एजेन्डा ल्याउन सकेनौँ त्यसैले यो युवा पिँढीलाई चाहे विदेशमा होस् चाहे स्वदेशमा होस् यो युवा पिँढीलाई पनि आकर्षणको केन्द्र बनाउनको लागि अब युवालाई युवा बेरोजगार भत्ता हामीले दिनै पर्छ त्यो दिन सकेनौँ भने युवा पिँढीहरू किन बस्छ हाम्रो पार्टीभित्र युवा पिँढीहरू किन बस्छ नेपालभित्र त्यसैले गर्दा यो भित्राउनको लागि युवा बेरोजगार भत्ता
हामीले दिनु पर्छ भन्ने कुरा आको छ यो एजेन्डामा राख्नु पर्छ भन्ने कुरामा चाहिँ अबको घोषणा पत्रमा लैजानु पर्छ जस्तो मलाई लागेको छ अर्को भोट ब्याङ्कको हिसाबले हेर्दा चाहिँ आज महिला मतदाताको संख्या बेसी छ छ कि छैन सबै दिदीबहिनीको टाउको यसो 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 हल्लिराखेको छ त्यसैले महिला मतदाताको संख्या बेसी छ यो महिला मतदाता संख्यालाई आकर्षण के गरी गर्थे त यिनको लागि पनि त नारा हुनु पर्यो र एउटा नारा चाहिँ लगाउनु पर्छ जस्तो मलाई लागेको छ आज चाहिँ कर्णालीमा जानुहोस् विकट ठाउँमा जानुहोस् सुत्केरी अवस्था होस् गर्भा अवस्थामा होस् उपचार नपाएर महिलाको दिनो बच्चाको नवजात शिशु र आमाको के भइरहेछ मृत्यु भइरहेछ त्यसैले अहिले दिएको सुत्केरी भत्तालाई चाहिँ 15,000-20,000 पुर्याउने हो महिलालाई सुत्केरी भत्ता दिने भनेको एउटा नारा लायो भने यो पहाडको राष्ट्रवाद भएको छ नि नक्कली राष्ट्रवाद ती महिलाहरू सबै काङ्ग्रेसभित्र आउँछन् जस्तो मलाई लाग्छ अर्को चाहिँ महिलालाई आकर्षण गर्नको लागि अब हामीले के गर्ने महिलालाई चाहिँ शिक्षा स्वास्थ्य रोजगार नेपाली महिलाका बाँच्ने आधार भनेर त्यस्तो खालको कार्यक्रम बनाएर महिला शिक्षाबाट पनि पछाडि छ स्वास्थ्यबाट पनि पछाडि छ रोजगारीबाट पनि पछाडि छ र चाहिँ आत्मनिर्भरको कार्यक्रमबाट स्वावलम्बनबाट पनि पछाडि छ त्यो कार्यक्रम चाहिँ हामीले बनायौँ भने महिला पिँढीलाई पनि हाम्रो आकर्षण हुन्छ अबको आकर्षण हामीले कसलाई दिनु पर्यो त अबको आकर्षण हामीले चाहिँ दलितहरूलाई पनि दिनु पर्यो यो दलितहरूलाई पनि आकर्षणमा ल्याउनको लागि चाहिँ दलितहरूलाई पनि त्यस्तो खालको कार्यक्रमहरू हामीले दिन सक्यौँ भने अहिलेको राजनीति के छ भने समावेशितामा हामीले चाहे पनि नचाहे पनि यो मुलुक गइरहेको छ त्यसैले हरेक वर्ग हरेक जाति हरेक लिङ्ग हरेक क्षेत्र हरेक सम्प्रदाय र समुदायले मेरो एड्रेस हुने खालका मेरो कुराको सम्बोधन हुने खालका नाराहरू छ कि छैनन् कुन पार्टी छन् कसको आदर्श के छ जनताले हेर्न छोडे जस्तो मलाई लागेको छ यी सबै कारणले गर्दा चाहिँ केही मात्रामा चाहिँ हाम्रो प्रतिशत हाम्रो भोट घटेको छ र तर भोट घट्नुको प्रमुख कारण चाहिँ एउटा कारण के छ भने पार्टीभित्र विभेदता छैन त्यसैले गर्दा चाहिँ आज धेरै साथीभाइले कुरा उठाउनु भयो जाने सन्दर्भमा भन्नुभयो माथिका नेताहरू ठिकठाक भएनन् भने तल कसरी ठिकठाक हुन्छ पानीको मुहान शुद्ध हुनु पर्यो दिदी भन्नुभयो मैले त्यही प्रश्नमा प्रति प्रश्न गरेँ मैले भनेको छु पानीको मुहान यदि केन्द्र हो भने हाम्रो आदरणीय सभापति शेरबहादुर दाई रामचन्द्र पौडेलले माथि पानी फिल्टर गर्दीमा यहाँ पानी फिल्टर हुनेवाला छ हुँदैन त्यसैले अघि नै उठाउनु भएको छ अब काङ्ग्रेसलाई कमजोर बनाउने काङ्ग्रेस सकियो र मासियो बनाउने एजेन्डा हाम्रो एजेन्डा बन्नु हुँदैन त्यसैले पानीको मुहान भनेको यही हाम्रो गणेश दाई जिल्ला हो क्षेत्रीय सभापति हो गाउँका सभापति हो वार्डको सभापति हो नगरको सभापति र समिति हो कि होइन यी मुहानहरूले आफूलाई यदि आजको दिनदेखि शुद्ध राख्ने प्रण गर्नुहुन्छ भने शुद्धताको आवश्यकता छैन त्यो कसौटीमा हामीले गाँच्नुपर्ने आवश्यकता छैन यो गरिम भने हाम्रा नेताहरू जसले भागमण्डाको आधारमा मन्त्रीदेखि सबै वितरण गर्न तयार हुनुहुन्छ टिकट बेच्न तयार हुनुहुन्छ यो टिकट बेचिने छैन जस्तो मलाई लाग्छ अर्को कुरा चाहिँ यो पार्टीभित्र बार बार उठेको छ तपाईँले पनि उठाउनुहुन्छ म केन्द्र सदस्य छु मैले पनि उठाउने हाम्रो चाहिँ यहाँ महासमिति हुनुहुन्छ उहाँहरूले पनि एक बार दाङले पनि उठाउनु भएको छ तुलसीजीले पनि उठाउनु भएको छ दुर्गा पुरीले पनि उठाउनु भएको छ दुर्गा मल्लले पनि उठाउने निम्बर ओलीले पनि उठाउने सबैले उठाइरहेछ यो कमजोरी कहाँबाट भएको छ यो सबैले उठाएको के छ भने पछाडि पार्टीभित्र चाहिँ मूल्याङ्कन छैन अहिले आएको पिँढी पार्टीभित्र जोगी हुन कोही आएको छैन पुरानो पिँढीले त भन्यो होला बिपीले यो गरेका थियो गणेश मानले यो गरेका थियो किशनजीले यो गरेका थियो यसले यो गरेका थियो भनेर त्याग तपस्या बलिदान हुन सक्ला तर अहिले आएको पिँढी जुन आइरहेको छ काङ्ग्रेसभित्र त्यो पिँढीले चाहिँ यो पार्टीभित्र चाहिँ आज मेरा बुवाले आज मेरा दिदीले आज मेरा बहिनीले आज मेरो सुभद्राजी यस्तो यस्तो नेताहरूले कतिले के पाए त त्यो आधारमा त मान्छे महिला दिदी बहिनी दाजुभाइ त्यसको पछि लाग्छ त्यसैले गर्दा चाहिँ यो पार्टीभित्र चाहिँ मापन गर्ने मूल्याङ्कनको पद्धति अभिलेखनको पद्धति यो पद्धति हामीले चाहिँ बसाउन सकेनौँ सिस्टममा लान सकेनौँ भने चाहिँ हामी चाहिँ रिभाइभ भएर चाहिँ पुनः ताजगी भएर पनि अगाडि जान सक्दैन एउटा लडाइँ हो यो सबै लडाइँ छोडेर चाहिँ एउटा कुरा म राख्न चाहन्छु काङ्ग्रेस स्थानीय तहको दुवै निर्वाचनमा केही मात्रामा हार्यो हामी फुटबल खेल खेल्न गयौँ भने पनि त्यो खेलका केही नियम हुन्छन् केही कानुन हुन्छन् नियमको परिधिभित्र रहेर बस्यौँ भने फुटबलको गेम हामी जित्छौँ त्यसैले गर्दा चाहिँ त्यसका केही नियम र परिधि अघि नै मैले उल्लेख गरेँ
त्यो भित्र हाम्रा कमी कमजोरी भएका छन् त्यसले मात्र हामीले चुनाव हारेका छौं त्यसैले गर्दा चाहिँ लोकतन्त्रमा कसैको हार र जित हुँदैन आज नेपाली कांग्रेसले नै यो स्थानीय तहको निर्वाचन गराएको छ हाम्रो जित भएको छ तर यो जित्दै गर्दा हार्दै गर्दा पनि हाम्रो एजेन्डा जितेको छ त्यो कुरा चाहिँ हामीले भनेकै छैन हाम्रो एजेन्डा किन जित्यो हाम्रो एजेन्डा किन जित्यो भने आज यहाँ माओवादी जसले 70,000 मान्छे मारेर नाना खाना छानाको नारा दिएर रक्तपातको क्रान्ति पछाडि शान्तिपूर्ण अवस्थामा आएको माओवादी जसले परिवर्तन बन्दुकको नालबाट हुन्छ ब्यालेटबाट हुन्न भनेको थियो आज त्यो माओवादी शक्ति परिवर्तन बन्दुकको नालमा मान्छेलाई मारेर त हुने रहेनछ परिवर्तन केबाट हुने रहेछ यही मतदानबाट मतपत्रबाट यही संसदीय व्यवस्थाभित्र हुने रहेछ भनिकन आज त्यो व्यवस्थामा मात्र आएको छैन हामीसँग सहकार्य गरेर कति ठाउँमा भर्खर निर्मला छेत्रीलाई छोड्नुहोस् अराखाँचीमा माओवादीसँगको एलाइन थियो काङ्ग्रेसले धेरै जित्यो चितवन एउटा हल्लाको केन्द्र बन्यो अहिले जितेकै छ त्यसै कारणले गर्दा धेरै ठाउँमा चाहिँ सहकार्य भएर पनि हामी गइरहेका छौँ यसैले गर्दा काङ्ग्रेसको एजेन्डा काङ्ग्रेसको यो लोकतन्त्रको एजेन्डा परिवर्तनको एजेन्डा चाहिँ जितेको मैले महसुस गरेका छु यो चाहिँ हामी नेपाली जनतालाई बुझाउने हामीलाई समय छैन दोस्रो हाम्रो एजेन्डा किन जित्यो बिपीले भन्नुभएको थियो नि त मान्छे चाहिँ ब्रेडले चल्दैन ब्रेडले चल्छ भन्नुभएको थियो आज नाना खाना छाना एक हल्लो बोरी एक बिघा खेत यो दिन्छु भनेर कम्युनिस्टहरूले यो 46 सालको परिवर्तन पछाडि त एमाले होस् चाहे माओवादी होस् सबैले डम्फू बजाएकै हुन् नि त तर नेपाली जनताले त्यो बिचमा पनि मान्छेलाई स्वतन्त्रता चाहिँदै रहेछ त्यसै कारणले गर्दा आज चाहिँ नेपाली जनतालाई नाना खाना छानाको साथसाथै स्वतन्त्रता चाहिँदो रहेछ भन्ने कुराको स्वतन्त्रता कसले दियो त स्वतन्त्रता त नेपाली काङ्ग्रेसले दियो नि त्यसैले बिपी कोइरालाले 2012 सालमा 6 औं महाधिवेशनमा प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसको मूल मन्त्र र आदर्श भनेर पारित गराउनु भएको थियो त्यो आदर्श बमोजिम हाम्रा सरकारमा गएका मन्त्री प्रधानमन्त्रीले आजसम्म काम गरेकी गरेनन् त्यो आवश्यकता अनुसार हाम्रा घोषणा पत्रमा राम्रा राम्रा कुरा भए त्यो अनुसारको कार्यान्वयन पक्ष भयो कि भएन त्यो रिभाइभको त्यो पुनर्ताजगी र समीक्षाको विषय भन्दा तर हामीले जितेका छौँ त्यो कुरा लिएर अब जानै पर्छ अब विचारको लडाइँ लिएर जानै पर्छ त्यसैले विचारको लडाइँ लिएर जानको लागि जसरी बिपीले भन्नुभएको थियो प्रजातान्त्रिक समाजवादका दुईटा पाटा हुन्छन् एउटा राजनैतिक समानता एउटा आर्थिक समानता राजनैतिक समानता भनेको प्रजातन्त्र हो लोकतन्त्र हो त्यो प्रजातन्त्र बिनाको आर्थिक समृद्धिले केही काम गर्न सक्छ सक्दैन तर आज हामीले राणा फाल्यौँ हामीले पञ्चायत फाल्यौँ हामीले राजा फाल्यौँ हामीले गणतन्त्र ल्यायौँ हामीले संविधान ल्यायौँ यो राजनैतिक समानता अथवा लोकतन्त्र प्रजातन्त्रका अनुवाई र अगुवाई भनेको त नेपाली काङ्ग्रेस हो नि त्यसै कारण जित्नुपर्ने तर अर्को लडाइँ सँगसँगै हामीले लान सकेनौँ त्यो लडाइँ भनेको आर्थिक क्रान्ति आर्थिक समृद्धि आर्थिक विकास अब आर्थिक विकासको हाम्रो पाटो हाम्रो दस्तावेज फैलाउनु भयो भने हामीले पनि त भनेका छौँ अबको प्रजातान्त्रिक समाजवादको आर्थिक क्रान्तिको पाटो कहाँबाट सुरुवात गर्ने त पहिलो सुरुवात हामीले गर्नुपर्छ नेपाल भनेर चिनिँदा बित्तिकै हामीले चाहिँ उद्योग धन्दा आज जति छन् पलायन भएको छन् जीर्ण भएको छन् रोजगारी नपाएर हाम्रा युवाहरू विदेशेका छन् त्यसैले गर्दा अबको आर्थिक क्रान्ति चाहिँ औद्योगिक क्षेत्रमा आउनुपर्छ नेपालमा ती साना ठुला उद्योग धन्दालाई जीर्ण भएका उद्योग नयाँ उद्योगहरूलाई नेपालमा उद्योग धन्दाहरू हामीले फुलाउन सकेनौँ विदेशीको मुख ताक्यौँ भने आर्थिक नाकाबन्दी लाग्दा स्वाभिमानी नेपालीको मन रोएको थियो त्यही अवस्थामा हामी पुग्छ त्यसैले अबको ध्यान त्यसतर्फ लानुपर्छ जस्तो मलाई लाग्छ अबको आर्थिक क्रान्तिको सँगसँगै अर्को दोस्रो हाम्रो एजेन्डा आज सुन्दर बस्तीहरू छन् थुप्रै छन् मनाङदेखि लगाएर थुप्रै थुप्रै हाम्रा भ्रमणीय पर्यटकीय स्थलहरू छन् त्यसलाई पर्यटकको केन्द्रबिन्दु बनाउनै सकेका छैनौँ मनाङमा हामी गयौँ मनाङको तरकारी खेती छ मनाङको सुन्दर ठाउँ छ पर्यटकहरू आएका त छन् तर बाटोघाटो यस्ता सुन्दर बस्तीमा छैन त्यसैले धेरै विदेशीलाई अट्र्याक्सनको केन्द्रबिन्दु पर्यटकको थलो नेपाललाई बनाउन सक्छ तेस्रो हाम्रो आर्थिक विकास कहाँ गर्नु परेछ नेपाल ब्राजिल पछाडिको दोस्रो जलसम्पदाको रूपमा चिनिन्छ तर आज नेपालमा के छ जलसम्पदा छँदा छँदै पनि जहिले के हुन्छ लोड सेडिङ हुन्छ त्यो सम्पदालाई हामी बेचेर पनि धनी हुन सक्छौँ तर आज बिजुली बत्ती हाम्रो ठाउँमा बोल्दैन हामी पछाडि छौँ
अर्को कुरा हामी पछाडी परेको शिक्षा स्वास्थ्य रोजगार बाटो घाटो खाने पानी यी आधार